पूजा गरेको है अहिले नमस्ते दुई हातले कति ज्ञानी हो आयो नि त छुरी गर भुइँमा चाहिँ नझारोस् ल नानाले पक्रा ल हो त्यसरी ल त्यहाँ राखेर ल तिमी राखेर खाएर तलै पारे खाएर ल है ल है ल अर्को जति पनि दुईचोटि पार्नु अर्को अर्को पनि काट्नु अर्को पनि काट्नु अर्को तानेर ल है ल नाम्रो बनाएको नि हो कतै कतैलाई त्यो पनि खाइहाल्यो चक्र हुन्छ नि टाउको हेर त यता हुन्छ कि सबै सबै सबै
पैसा पनि दिनु पर्छ आज त मैले त हजुर हजुर पर्दैन ज्यामले दिने कमाउने नातिलाई कहाँ दिएर दिनुहुन्छ यो पनि लिएर लिएर लुपास त आज टिका लगाइदिनुहुन्छ लुपास त त्यो टिका त्यसो भए बाबु लाइदिउँ भनेको त चाचा नै भन्यो यो पनि
Ladies, steady, go! Wow! Oh.